Oke, Renan, Timuchi ya. तर हामी त नुन चिया मिसाएर खान्छौँ बाजे गुलियो भोटे चिया अरे कि हामी पनि खानु सिक्दै गरेको बाजे बाजे लिनुहोस् ल ए बाजे सरी सरी बाउला बाउला यस्तो सुरुमा चाहिँ छुर्पी राम्रो छ एकदम क्वालिटीको भारी लाउनु पर्यो हुन्छ हुन्छ यसले पनि डबल चाहिँ हुन्छ नि यो त हुँदैन छुर्पी चियाको हुँदैन डबल बनाउने हो भने सबैको बनाएर हुन्छ नि पाइपको नि हुन्छ नि नाम लो छोटो मलाई थाहा पिसेर नौरा बस्तो थियो बिसायो हो चौतारीमा के गर्नु Mm-hmm.